नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। साथीहरु, आज मैले तपाईहरुलाई गजब प्रकारको 3D साउन्ड रिङटोनको बारेमा देखाउन गइरहेको छु। अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा सेभ गर्नुभएको फरक फरक कन्ट्याक्टहरुको लागि फरक फरक प्रकारको 3D साउन्ड रिङटोन सजिलैसँग राख्न सक्नुहुन्छ। यसरी कुनै खास नम्बरबाट फोन आउँदाखेरि छुट्टै रिङटोन राखिएको कारणले गर्दा रिङटोनबाटै कसको कल आएको भन्ने कुरा तपाईहरुले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। आफ्नो मोबाइलमा यो गजब प्रकारको रिङटोन कसरी सेट गर्ने भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युवी एडवाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तल्लोपट्टि तपाईँले एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ल त सुरु गरौँ साथीहरु। त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँहरूलाई आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा 3D SOUNDS साउन्ड्स RINGTONES 3D साउन्ड रिङटोन्स भनेर टाइप गरेर सर्च गर्नुहोस्। 3D साउन्ड रिङटोन भनेर टाइप गरेर सर्च गरिसकेपछि हेर्नुहोस्, तपाईँको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ सबैभन्दा माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ 3D साउन्ड रिङटोन्स उरा रिङटोन भनेर यहाँ लेखेको छ, AURA उरा रिङटोन। तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गर्नुहोस्। त्यसमा टच गरिसकेपछि हेर्नुहोस्, तपाईँको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3D साउन्ड रिङटोन भनेर लेखेको छ। साथीहरू, यो एप्लिकेसनलाई मैले पहिला नै इन्स्टल गरेको थिएँ, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईँको म इन्स्टल देखाउँछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र यो एप्लिकेसनलाई तपाईँले देख्न सक्नुहुन्छ। 1 मिलियनभन्दा बढी व्यक्तिहरूले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेका छन् र तपाईँले यसको रेटिङ देख्न सक्नुहुन्छ। यसको रेटिङ 4.0 यसको रेटिङ छ र तपाईँले यहाँ रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, धेरै सानो एप्लिकेसन छ। अब यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्नुहोस्, तपाईँहरूको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यो ओपन गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै रिङटोनहरू यहाँ छन्। रिङटोनको तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ थुप्रै रिङटोनहरू छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यिनी सबै रिङटोनहरू साथीहरू सबै 3D रिङटोनहरू हुन्। तपाईँले यिनी रिङटोनहरूलाई आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा रिङटोन सुनाउँदैछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा गन भनेर लेखेको छ र त्यसको साइडमा दुईवटा एउटा तिनवटा धर्का र एउटा प्लेको बटन छ। तपाईँले प्लेको बटनमा टच गरेर यो रिङटोनलाई सुन्न पनि सक्नुहुन्छ। र तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ कार 3D रिङटोन छ, तपाईँले यो कार 3D रिङटोनलाई पनि सुन्न सक्नुहुन्छ। यहाँ प्लेको बटन छ, प्लेको बटनमा टच गरेर तपाईँले यो रिङटोनलाई सुन्न नि सक्नुभयो। र साथीहरू, अब यो रिङटोनलाई कसरी तपाईँले आफ्नो मोबाइलमा सेट गर्ने त्यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ कार 3D भनेर लेखेको छ र त्यसको साइडमा तिनवटा धर्काहरू देखाइरहेको छ। तपाईँले यो तिनवटा धर्कामा एकचोटि टच गर्नुपर्ने हुन्छ यो रिङटोनलाई आफ्नो मोबाइलमा सेट गर्नको लागि। यहाँ एकचोटि टच गर्नुहोस् यो तिनवटा धर्कामा। तिनवटा धर्कामा टच गरिसकेपछि हेर्नुहोस्, तपाईँको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ फेरि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा माथिपट्टि एउटा म्युजिकको आइकन छ। यो म्युजिकको आइकनमा तपाईँले टच गर्नुभयो भने, यदि तपाईँले यो म्युजिकको आइकनमा अथवा रिङटोनको आइकनमा तपाईँले टच गर्नुभयो भने यो कार 3D रिङटोन चाहिँ तपाईँको मोबाइलमा सेट हुन्छ सबै नम्बरहरूको लागि। तपाईँले यहाँ टच गरेर सबै नम्बरको लागि सेट गर्न सक्नुभयो र त्यसपछि तपाईँले दोस्रो आइकन देख्न सक्नुहुन्छ, मान्छेको चित्र बनाएको आइकन छ साथी, यो कन्ट्याक्टको आइकन हो। तपाईँले यहाँनिर ट्याप गरेर कुनै खास व्यक्तिको लागि यो नम्बर राख्न सक्नुहुन्छ, कुनै खास व्यक्तिको लागि यो रिङटोन राख्न सक्नुहुन्छ। र त्यसपछि हेर्नुहोस् साथीहरू, त्यसको तलपट्टि
त्यसको तलपट्टि फेरि अझै एउटा यस्तो म्यासेजको आइकन देखाएको छ। तपाईले यो म्यासेजमा टच गरेर तपाईले यो म्यासेजको रिङटोन पनि राख्न सक्नुहुन्छ र त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ अलार्मको आइकन। तपाईले यो अलार्मको आइकनमा टच गरेर यो रिङटोनलाई अलार्ममा पनि सेट गर्न सक्नुहुन्छ र त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ एउटा क्रसको आइकन। तपाईले यो क्रसको आइकनमा टच गरेर यो जति पनि रिङटोनहरू तपाईको मोबाइलमा सेट भएका थिए ती सबै रिङटोनहरूलाई डिलिट गर्न सक्नुहुन्छ, भन्नाले रिमुभ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा स्टारको आइकन। तपाईले यो स्टारको आइकनमा टच गरेर यो रिङटोनलाई फेभरेट्समा पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् स्टारमा टच गरिसकेपछि यहाँ चाहिँ कार 3D रिङटोनमा एउटा स्टारको आइकन देखाइरहेको छ, भन्नाले अब यो चाहिँ रिङटोन तपाईँको फेभरेटमा गएर सेट भइसकेको छ। र यहाँ तपाईँले रिङटोनको साइडमा फेभरेट देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर टच गरेर यो हेर्नुहोस् यहाँ फेभरेटमा सिलेक्ट भएको छ र तपाईँले यहाँबाट पनि यो रिङटोनलाई आफ्नो मोबाइलको कन्ट्याक्ट नम्बरहरूको लागि सेट गर्न सक्नुहुन्छ। अलार्मको लागि, म्यासेजको लागि तपाईँले यो रिङटोनलाई सेट गर्न सक्नुहुन्छ। र यो सबै रिङटोनहरू जति पनि रिङटोनहरू छन् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ थुप्रै रिङटोन छन्। यी सबै रिङटोनहरू भनेको 3D रिङटोन हुन्। र साथीहरू तपाईँहरूले यो रिङटोनलाई चाहिँ आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। कुनै खास व्यक्तिको लागि यी फरक फरक रिङटोनहरू पनि सेट गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई कलबाटै थाहा चल्छ कि कसको फोन आइरहेको छ तपाईँको मोबाइलमा भनेर। हस्त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईँहरूले यो UvAdvice च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई कुनै पनि यस्तो जिज्ञासा छ टेक्नोलोजीसँग रिलेटेड भने तल कमेन्ट बक्समा तपाईँले त्यो जिज्ञासा टाइप गरेर कमेन्ट गर्न सक्नुहुन्छ। मैले सक्दो तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।